नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध सामुदायिक टेलिभिजन प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज पनि हामी यस्तै चासो र सरोकारको विषयमा कुराकानी गर्दैछौँ। नेपालमा विभिन्न खालका संविधानहरू बने र ती संविधानहरूका सन्दर्भमा फरक फरक खालका धारणाहरू भने सधैँ रहँदै आएका छन्। यसपटक संविधान सभाबाटै बनाइएको संविधानमाथि पनि अनेकन प्रश्न उठेका छन्। यति मात्रै होइन, सत्तारूढ दलभित्र पनि संविधानको मर्ममाथि लिएर अहिले बाजाबाज सुरु भएको छ। कतिपय दलहरू सडकमा छन् भने कतिपय दलहरू सत्तामै बसेर पनि संविधानको आफ्नो पक्षमा बचाउ गरिरहेका छन्। यस्तो परिस्थितिमा अब यो संविधानको औचित्य र यसको संविधानको रक्षा कसरी हुन सक्छ? त्यसै गरी हामीले सुन्ने गर्छौँ, सत्य युगमा राम राज्यको व्यवस्था थियो र त्यो राम राज्यको कल्पना आजको यो कलियुगमा कल्पना गर्न सकिन्छ कि सकिँदैन? आज यो प्रसङ्ग पनि जोड्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ राम राज्य परिषदका केन्द्रीय अध्यक्ष जगत बहादुर थापा। सबभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? अब यो कलियुगमा तपाईँहरू राम राज्यको कुरा गर्नुभएको छ, यो कल्पनाको लागि हो कि यथार्थ हो? यसो छ, अब समयमा यो हामी अहिले त सुरु सुरुमा कल्पना जस्तो लाग्छ, तर यो राम राज्य व्यवस्था स्वयं चाहिँ यो व्यवहारमा उत्रेको चिज हो। अब यो सत्ययुगमा त देवता र चाहिँ राक्षसको बिचमा द्वन्द्व भयो गयो, अब त्रेतायुगमा स्वयं राजा रामबाट यो चाहिँ प्रतिपादित भएको चिज हो र यो राम राज्य भनेको दर्शन हो। यो दर्शन भनेको सत्यमा आधारित छ, धर्ममा आधारित छ र यो वैदिक साम्यवादमा आधारित छ र हामी मनुष्य हामी चाहिँ जनता उनको चाहिँ अब राजा भएपछि प्रजा हुने भए प्रजा समान देख्ने राजा र प्रजामा समन्वय चाहिँ अनन्यास चाहिँ सम्बन्ध छ र चाहिँ यो राजाले प्रजाको सबै चाहिँ दुःख कष्ट भोक आदि इत्यादि सबै चाहिँ निवारण गर्नुपर्छ। उनको राज्यमा चाहिँ कुनै पनि भोको नाङ्गो आदि इत्यादि समस्यामा हुनुहुन्न भन्ने चाहिँ उदाहरण चाहिँ त्यहाँबाट सुरु भएर अहिले चाहिँ यो आएको छ र यो राम राज्य भनेको चाहिँ अब भारतका राम हुन् भनेर त्यहाँ चाहिँ जोडिया होइन, यो चाहिँ एउटा दर्शनको कुरा चाहिँ को रूपमा चाहिँ आएको छ। सार त करिब त्यही हो नि, राम राज्य भनेपछि त सत्ययुगमा हामीले सुनेको कथा आज तपाईँहरू वास्तविक राम राज्यको कल्पना र त्यसको वकालत गर्दै हिँड्नु भएको छ। त्यसमाथि राम राज्यसँगै यो व्यवस्थामा चाहिँ राजासहितको व्यवस्था हो यो? यसो छ, अहिले जता तपाईँ देख्नुहुन्छ राजा हो देश बचाऊ भन्ने खालको चाहिँ छ, आन्दोलन पनि समेत देख्नुहुन्छ। तर राजा हो देश बचाऊ भन्ने जुन चाहिँ गतिविधि भइरहेको छ त्यो सबै बहुदलीय संसदीय व्यवस्था पक्षधर र राजा हो देश बचाऊ भन्नेले राजतन्त्र चाहनुहुन्छ। तन्त्र तन्त्र भनेको शासन, राजाको शासन चाहनुहुन्छ। हामीले राजाको शासन चाहँदैनौँ, हामीले के चाहन्छौँ भन्दा राजा धार्मिक हुनुपर्छ, सांस्कृतिक हुनुपर्छ र राजा सर्वमान्य हुनुपर्छ र राजा राज संस्था हामी मान्छौँ, राजतन्त्र हामी मान्दैनौँ, फरक यति छ। र हामी राजावादी होइनौँ र राजा विरोधी पनि होइनौँ र राज संस्था पक्षधर हौँ। भनेको त्यो सेरमोनियल टाइपको राजाको कल्पना कता कता गरेका, बेबी किङको पनि कल्पना गरेका थिए, त्यस्तै हो? त्यस्तो यस्तो छ कि एउटा राज्यको चाहिँ एकताको प्रतीक चाहिन्छ, राज्यमा चाहिँ सर्वोत्तम एउटा चाहिँ त्यो पद चाहिन्छ, जिम्मेदारी चाहिन्छ। जस्तै अहिलेको चाहिँ उदाहरण हेर्ने हो भने ब्रिटेनमा पनि त राज संस्था छ, त्यहाँ ब्रिटेनकोमा के छ भन्दाखेरि संयुक्त चाहिँ यो बैठकमा त्यहाँ चाहिँ अधिवेशन चाहिँ उद्घाटन गर्दाखेरि स्वयं रानीले त्यहाँ बोल्ने गरेका छ। तर अब अरू ठाउँमा अरू ठाउँमा छ, अब जस्तै साउदी अरबको राजा तानाशाही छन्, अब अरू अरू देशमा अहिले 17 देशमा चाहिँ राज शासनै छ, मतलब राजा प्रमुख छन्। त्यो हाम्रोमा के हो भन्दाखेरि हामीले जापानको जस्तो राजा खोजेको, जसले संसदमा पनि गएर बोल्ने अधिकार छैन। त्यस्तो राजाले भोका नाङ्गा गरिब दिन दुखीलाई कसरी सम्बोधन गर्न सक्छन्? राजाले सम्बोधन गर्ने होइन, त्यो त राजाले सम्बोधन गर्ने भने त्यो त राजतन्त्रमा गयो, तन्त्र हामी खोजेका छैनौँ। राज संस्था भनेको त्यो एउटा सबैले मान्ने एउटा सर्वमान्य चाहिँ पद हो, एउटा चाहिँ सांस्कृतिक पद हो, त्यसले चाहिँ त्यो सबैले चाहिँ मान्नुपर्छ, एकताको प्रतीक, राष्ट्रिय एकताको प्रतीक रूपमा प्रतीक जननिर्वाचित व्यक्तिहरूले जनताले जनताको लागि आफ्नो शासन आफै गर्ने हो। त्यसो भएर राजाको चाहिँ शासन सम्पत्तिसँग सरकारै छैन, त्यसमाथि त जोड्ने कामै छैन। त्यसमाथि त तपाईँले फेरि बहुदलको पनि फेरि विरोध गर्नुभयो। यसो छ, तपाईँको अहिले नेपालको इतिहासमा गरौँ, बाहिर मुङमा त जाँदैन, अब चाहिँ 104 वर्ष झन्डै राणाहरूले शासन गरे, 7 सालसम्म थियो, 7 सालको चाहिँ क्रान्ति भयो, राणाहरू चाहिँ हटे,
राणा हटेपछि झन् आपत्तिजनक अवस्था नेपालमा आयो के भन्दाखेरि अब भारतीय चाहिँ अब भनौँ इन्डियाको चाहिँ एउटा परनिर्भर जस्तो इन्डियाको बुके जस्तो अब यहाँको शासन प्रशासन चलाउन 300 जति चाहिँ भारतीयहरूले चाहिँ यहाँ गरे अनि 22 नाकामा चाहिँ भारतीय चौकी पनि राखियो अनि भारतीयहरूलाई नागरिकता दिन सुरु गरियो अब त्योभन्दा 7 सालभन्दा पहिले के थियो भन्दा भारतीयहरूलाई नेपालमा प्रवेश गर्दाखेरि भिसा लाग्थ्यो 3 दिनको पशुपतिनाथको दर्शन गर्न सबै आउँथ्यो 3 दिनको भिसा मिल्थ्यो 3 दिनसम्म चाहिँ दर्शन गर्न पाउँथे 14 दिनका दिन उनले छोड्नु पर्थ्यो नभए 5 दिनका दिन हाम्रो गोर्खाली फौजीले अनि चाहिँ त्यो 4 भन्जाङ कटाउँथ्यो तर त्यो 7 सालपछि चाहिँ भारतीयहरूलाई नागरिकता दिने चाहिँ प्रावधान भयो नौसालबाट नागरिकता वितरण भयो अनि क्रिस्चियनहरू पनि चाहिँ नेपालमा थिएनन् किनभने पृथ्वी शाहले चाहिँ फिरिङहरू देशका शत्रु हुन् यिनीहरूलाई चाहिँ देश निकाले गर्नुपर्छ नत्र देशको चाहिँ चाहिँ कल्याण हुन्न देशको चाहिँ आघात हुन्छ देशमा भनेर चाहिँ निकाल्नु भएको थियो चाहिँ पृथ्वी शाहले क्रिस्चियनहरूलाई ती क्रिस्चियनहरू पनि 7 सालबाट चाहिँ आउन थाले अनि चाहिँ नागरिकता वितरण थाले अब त्योभन्दा घातक चाहिँ अब अर्को चाहिँ हामीलाई हुँदैन त्यसबाट सुरु भएको अहिलेसम्म चाहिँ हामी परनिर्भर छौँ हामी चाहिँ स्वाधीन राष्ट्रको सार्वभौम नागरिक भएर चाहिँ हामी चाहिँ गर्वको साथ बाँच्न नसक्ने अवस्था त्यही सन्धिले ल्याएको छ तन्त्र भनेपछि शासन बहुदलहरूको पनि कल्पना गर्नु भएन भनेदेखि यो रामराज्यमा शासन चाहिँ कसले गर्छ हो मूल कुरो यही हो अहिले हाम्रो रामराज्य व्यवस्थामा चाहिँ अहिले मन्त्री र मन्त्रालयहरूबाट शासन हुन्छ प्रधानमन्त्री सहायक उप प्रधानमन्त्री आदि इत्यादि मन्त्रीबाट हुन्छ मन्त्री र मन्त्रालयहरू सञ्चालन भएको छ भ्रष्टाचारको जड त्यहीँबाट सुरु भएको छ मन्त्री कहाँबाट आउँछ भोको नाङ्गो हुन्छ कसरी चुनाव जितिया छ कति पैसा खर्च गरेर चुनाव जितिया छ त्यहाँ आउँछ अनि त्यो भरपाई गर्नको लागि चाहिँ आफ्नो मन्त्रालयलाई प्रयोग गर्छ सचिवलाई प्रयोग गर्छ त्यहाँबाट चाहिँ भ्रष्टाचारहरू पिउनसम्म आउँछ त्यो देखासेखि गरेपछि जनतामा पनि फैलिया छ र भ्रष्टाचारको मुहानको रूपमा रहेका मन्त्री तथा मन्त्रालय यो पद्धति खारिज हुनुपर्छ र राज्यको शासन प्रशासन सुशासन जननिर्वाचित व्यक्तिबाट दुईजना मात्रै जस्तै अब अमेरिकामा के छ राष्ट्रपति र उपराष्ट्रपति जनताले चुन्छन् अब अरू चाहिँ त्यो त्यहाँ अरूको पद्धतिबाट अर्कै प्रक्रियाबाट चाहिँ त्यहाँ शासन प्रशासन हुन्छ त्यस्तो त्यस्तै जस्तै त्यो त राष्ट्रपतीय शासन व्यवस्था हो हाम्रो राम राज्य व्यवस्थामा के हुन्छ भन्दाखेरि जननिर्वाचित दुईजना चाहिँ राज्यपाल भन्छौँ हामी राज्यपाल सरकार प्रमुखलाई राज्यपाल भन्छौँ त्यहीँ त्यसपछि उपराज्यपाल दुईजना जनताबाट चुनिन्छन् अनि चाहिँ 32 आयोग छन् विभिन्न जस्तै अब शिक्षा सेवा आयोग स्वास्थ्य सेवा आयोग ती प्रमुख आयुक्तहरू ती आयोग क्षेत्रैबाट चाहिँ अब शिक्षा सेवा आयोग शिक्षा क्षेत्रैबाट दुईजना राज्यपालको छनौट चाहिँ कसरी हुन्छ प्रत्यक्ष निर्वाचितद्वारा मतदानद्वारा हुन्छ प्रतिस्पर्धा हुन्छ कि हुँदैन प्रतिस्पर्धा हुन्छ मतदान भएपछि त हजुर पनि उम्मेदवार हुनु पाउनु म पनि उम्मेदवार हुन पाएँ तर हाम्रो चाहिँ निर्वाचन पद्धति अहिले जस्तो हुँदैन निर्वाचन पद्धति पुरा इन्टरनेटबाट हुन्छ अब त्यहाँ चाहिँ मनोनयन पनि चाहिँ त्यहाँ इन्टरनेटबाट गर्ने अब चाहिँ दर्ता पनि इन्टरनेटबाट गर्ने चुनाव प्रचार प्रसार पनि इन्टरनेटबाट गर्ने भोट पनि इन्टरनेटबाट हाल्ने मतदान पनि त्यही गर्ने प्रमाणपत्र लिनको मात्रै आयोगमा जाने त्यस्तो खालको एकदमै सुपथ यो चाहिँ ब्यानर टाङ्ने हल्ला गर्ने अब चाहिँ प्रचार छाप्ने गर्ने गुन्डागर्दी गर्ने गोली चलाउने बुथ क्याप्चर गर्ने यस्तो किसिमको हुन्न जिरो चाहिँ अहिंसात्मक किसिमको शान्तपूर्ण निर्वाचन आयोग हुन्छ निर्वाचनको चाहिँ पद्धति हुन्छ त्यो चाहिँ 12 महिना चल्न सक्छ त्यो निर्वाचन पद्धति त्यो चाहिँ निर्वाचन भइराखेको छ कार्यक्रम भइराखेको छ त्यसो भएको हुनाले यो चाहिँ एकदमै अत्याधुनिक व्यवस्था छ शान्तिपूर्ण व्यवस्था छ यो अहिलेको चाहिँ आधुनिक व्यवस्था यो भावमा चाहिँ अर्को विकल्प छैन अहिलेको जुन चाहिँ कमी कमजोरी छन् जुन चाहिँ हत्या हिंसा आदि इत्यादि अन्य अत्याचार त्यो छ गरिबी भ्रष्टाचार यसको अन्त्यको लागि यही चाहिँ रामराज्य व्यवस्था बाहेक अर्को विकल्पै छैन अब देशमा 60%भन्दा बढी नागरिकहरू चाहिँ अहिले पनि आधारभूत आवश्यकताबाट वञ्चित छन् त्यसमाथि यहाँले भनेको इमेल इन्टरनेटका कुरा यहाँले करिब करिब अमेरिकी सोसाइटीका रूपमा त्यो निर्वाचनको परिकल्पना गर्नुभयो आज एउटा सिटामल समेत नपाउने उपचारका लागि 3 दिन जिल्ला सदरमुकाम धाउन पर्ने ती नागरिकहरूका विषयमा यो रामराज्य बोल्दैन यसले कल्पना गर्दैन यसो छ हो त्यही गरिबी यो चाहिँ गरिबी मुक्त राष्ट्र भेदभाव मुक्त राष्ट्र भ्रष्टाचार मुक्त राष्ट्र बनाउनको लागि रामराज्य आवश्यकता छ अहिले 12 अरब रुपियाँ नभएसम्म निर्वाचन हुँदैन यो 12 अरब चाहिँ अनावश्यक भयो 12 अरब रुपियाँ यतापट्टि चाहिँ कोभिडको चाहिँ खोप प्रयोग गर्दाखेरि त मान्छेले चाहिँ निःशुल्क खोप पाउँथे सहज पाउँथे सुलभ पाउँथे यत्रो चाहिँ वैयात खर्च चाहिँ यो समयमा 5 वर्षमा चाहिँ चुनाव हुनु पर्थ्यो अब यो 3 वर्षमा आयो यो त चाहिँ 12 अरब रुपियाँ समयभन्दा अगाडि चाहिँ
खर्च हुन लायक चाहिँ तिर्छ 12 अरबको ठाउँमा 6 अरब रुपैयाँ खर्च गर्ने यो राज्यले पनि प्रत्येक घर घरमा इन्टरनेट चाहिँ निशुल्क हुन्छ निशुल्क तर एकचोटि चाहिँ निशुल्क इन्टरनेट गरेपछि त्यो मेन्टेन मात्रै त्यसलाई चाहिँ व्यवस्थापन मात्रै गर्ने हो त्यसपछि सभाको लागि इन्टरनेट सुविधा आयो त मान्छेलाई प्रशिक्षण दिनु पर्यो यसरी चाहिँ घर घरमा इन्टरनेट सुविधा हामी गर्छौँ यसरी चाहिँ चलाउने यो व्यवस्थापन गर्ने अनि ई कार्ड मार्फत गर्ने चाहिँ नगद लिएर कतै घुम्ने नगर्ने अनि चाहिँ ई कार्ड मार्फत सबै व्यवस्थापन हुन्छ भनेपछि कति किसिमको आधुनिकता आयो जस्तै कसैले अब क्यानाडाले म आधुनिक चाहिँ विकसित राष्ट्रमा भन्छ भने त्योभन्दा हामी कम हुँदैनौँ हाम्रो अहिले चाहिँ उनीहरूको चाहिँ अब $40,000 प्रति व्यक्ति आएछ भने हाम्रो चाहिँ 1,116 भन्ने गरिन्छ त्यो यहाँ त्यो चाहिँ अहिले त्यो किसिमले चाहिँ हामी फर्को नमर्ने हो भने विकसित राष्ट्र कहिले हुन्छ हामी 500 वर्षपछि हामी विकृति विकसित राष्ट्र हुने त्यो त त्यो कल्पना छ त्यसो भएको हुनाले अहिले चाहिँ यो विकृति विसङ्गति आदि इत्यादि समाजमा छ यसलाई चाहिँ एकदमै समूल नष्ट गर्नुपर्छ अब चाहिँ अहिले भ्रष्टाचार मूल हाम्रो चाहिँ जरो भ्रष्टाचारै हाम्रो विकासको अवरोध हो भ्रष्टाचार शून्य गर्नुपर्छ भ्रष्टाचार उड्न नलाग्यो अहिलेको चाहिँ अख्तियार दुरुपयोग आयोगलाई चाहिँ भर परिया चाहिँ आयोगले यो गर्यो ऊ गर्यो भन्ने हुन्छ त्योभन्दा पनि चाहिँ लोकपालको व्यवस्था गर्नुपर्छ क्षेत्रपालको व्यवस्था गर्नुपर्छ जिल्लापालको व्यवस्था गर्नुपर्छ र चाहिँ सर्वे सर्वा जस्तै 18 सालमा राजा महेन्द्रले दौडा पद्धति गरेका थिए त्यसको उजुर लाग्दैन थियो त्यसले जे निर्णय गर्यो त्यसको चाहिँ अन्तिम हुन्थ्यो त्यसै जस्तो चाहिँ भ्रष्टाचारमा चाहिँ निर्लज्ज चाहिँ त्यो एकदमै निर्दयीपूर्वक चाहिँ कारवाही गर्ने भ्रष्टहरूले कारवाही गर्ने राष्ट्रपतिदेखि अब चाहिँ राजादेखि अनि चाहिँ तल्लो स्तरका जति पनि चाहिँ पदाधिकारीहरू छन् त्यो सबैले चाहिँ सरासर चाहिँ कारवाही गर्ने अब संवैधानिक अब सर्वशक्तिमान निकाय चाहिँ लोकपालको व्यवस्था गर्नुपर्छ अख्तियार दुरुपयोगलाई अपराध नियन्त्रण आयोगको रूपमा चाहिँ परिणत गर्नुपर्छ त्यसपछि चाहिँ बल्ल अहिलेको हाम्रो मूल समस्या भनेको भ्रष्टाचार उन्मूलन त्यसपछि बल्ल अरू क्रिया सुरु हुन्छ यस्तो किसिमको छ अब भ्रष्टाचार निर्मूल गर्नका लागि त्यसका चेक एन्ड ब्यालेन्सका लागि पनि त्यस्ता संयन्त्रहरू संवैधानिक अङ्गहरू निर्माण गरिएको छ अख्तियार दुरुपयोग अनुसन्धान लगायतका संस्थाहरू हामीसँग छन् होइन भ्रष्टाचार नियन्त्रणको लागि त्यसको चेक एन्ड ब्यालेन्सका लागि पनि संरचना होलान् तर लोकतन्त्रको विकल्प प्रजातन्त्रको विकल्प अझ बढी उन्नत लोकतन्त्र होला तर तपाईँ त फेरि निरङ्कुशताको कुरा गरिरहनु भएको छ के नेपाली जनताले यो यहाँहरूले उठाएको राम राज्यको दर्शनपट्टि यो एक खालको आध्यात्मिक दर्शनपट्टि विश्वास नेपाली जनताले गर्न सक्छन् यसको आधार के दिनुहुन्छ किनभने हामी त उन्नत खालको लोकतन्त्रको अभ्यास गरिरहेका छौँ अब निरङ्कुशतामा जाने भन्दाखेरि मान्छेहरू कसरी तयार हुन सक्छन् एउटा कुरा यो उन्नत खालको लोकतन्त्र भन्नुहुन्छ हाम्रो नेपालीहरू आफ्नो चाहिँ स्वाभिमान आफ्नो राष्ट्रियता बेचेर संसारभरि चाहिँ भौतारी सकेका छैन के यो उन्नत खालको लोकतन्त्र हो के चाहिँ हाम्रा नारीहरू चाहिँ विदेशमा जाने अनि चाहिँ 484 एक डेढ वर्ष अगाडिको बताउँछु 484 चाहिँ महिलाहरू चाहिँ हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्टमा चाहिँ उत्रे त्यहाँ चाहिँ अब त्यहाँबाट तिनीहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्दाखेरि 84 चाहिँ गर्भवती छन् त्यो कसको गर्व हो थाहा छैन 400 चाहिँ त्यो छैन त्यस्तो खालको छ हाम्रो कति हरिबिजोग छ हाम्रो पहेँलो चाहिँ निलो पासपोर्ट लिएर चाहिँ संसार जाने भने घृणा गर्छन् यी नेपालीहरू यतै लुक्छन् यतै बेइमानी गर्छन् यिनलाई चाहिँ छैन भनिन्छ हाम्रो नेपालीहरूको साख कहाँ छ उन्नत किसिमको चाहिँ लोकतन्त्रले त नेपालीहरूको साख पनि उन्नत किसिमको हुनु पर्थ्यो नि त हामीभन्दा आजभन्दा 7 सालभन्दा पहिले हाम्रो चाहिँ पुर्खाहरू कति बहादुर थिए अनि वीर गोर्खाली भनेर चिनिन्थे संसारभरि चाहिँ प्रतिष्ठित थियौँ हामी लडाकु जाति इमान्दार जाति भनेर चाहिँ चिनिन्थ्यो आज चाहिँ नेपालीले कसैले सम्झन्छ बेमान जाति अनि चाहिँ यो धोकाधडी गर्ने जाति गरिब जाति यिनको चाहिँ नियत त खराब जाति भनेर यसरी चाहिँ बजाउन सक्छ केही उन्नत किसिमको लोकतन्त्रको परिणाम यही हो हामी चाहिँ अब आफ्नो खानको लागि विदेशमा जाने अनि चाहिँ लाउन उपचार नपाएर चाहिँ यताउता डुल्दा डुल्दै मर्ने अहिले चाहिँ छिछिरे दुर दुर हुने अनि केही सीमित व्यक्तिहरूले चाहिँ अब म रजाइ गर्ने हामी तमाम बहुसङ्ख्यक नेपालीहरू चाहिँ दुःख पाएर तडिपेर चाहिँ एक एक दिन दुई दुई दिन गरेर खाना नपाएर आत्महत्या गर्नुपर्ने उपचार नपाएर मर्नुपर्ने अवस्था चाहिँ केही उन्नत किसिमको लोकतन्त्रको परिणाम यही हो यही देख्नु भएको छ तपाईँहरूले भनेपछि अहिले त टाटाबाट जति छन् यताउता छन् सत्तामा छन् मात्रै शासन गर्ने जनतालाई चाहिँ शोषण गर्ने मात्रै छ अहिले चाहिँ शोषण भागिनुको के छ नमुना यो छ उच्च विकास गर्यो भने चाहिँ विकास त चाहिँ जनतामा ठोकिनु पऱ्यो नि नेपालको हाम्रो प्रतिवृत्ति आउनु पऱ्यो हामी अहिले भारतमा चाहिँ चिन चाहिँ हामीसँग हाम्रा छिमेकी देश छन् हामी उन्नत किसिमको लोकतन्त्रमा भारतको छिमे भारत र चाहिँ त्यो चिनसँग पनि बराबरी गर्न सक्ने अवस्था छैन सार्कमा चाहिँ अहिले 7 छन् अफगानिस्तानदेखि 8 देश छौँ त्यही तल्लो स्तरको भुटानसम्म पनि हामी त्यो लायक छैनौँ त्यो हैसियतमा हामी छैनौँ भनेपछि हाम्रो उन्नत किसिमको लोकतन्त्रको चाहिँ परिणाममा भन्न मिल्छ
यो निर्लज्ज हो, यो अपभ्रम हो, यो चाहिँ अपव्याख्या गरिएछ, यो जनतामा भ्रम सिर्जना गरिएछ, त्योभन्दा व्याख्या छैन। योभन्दा उन्नत किसिमको राम्राज्य व्यवस्था हुन्छ, जनतालाई जनार्दन मान्ने, जनतालाई ईश्वर मान्ने, सबैको सेवा गर्ने, भ्रष्टाचार निर्मूल गर्ने, कसैले चेक एन्ड ब्यालेन्स हुन्छ, सरकार भनेको त दुईजना चाहिँ जननिर्वाचित आउँछन्, त्यसपछि मन्त्री र मन्त्रालयहरू हुँदैन, सचिव र सचिवालयहरू मार्फत हुन्छ, त्यो पनि नौडा हुन्छ, 32 आयोग हुन्छन्, विभिन्न क्षेत्रका आयोग हुन्छन्, शिक्षा सेवा आयोग, स्वास्थ्य सेवा आयोग, वन सेवा आयोग, यस्तै किसिमका आयोगका प्रमुखहरू, अनि चाहिँ स्वत चाहिँ त्यो राज्य परिषदका उपजन सदस्य हुन्छन्, अनि चाहिँ राज्य सञ्चालन हुन्छ। हाम्रो कुरा फेरि यो चाहिँ रामराज्य व्यवस्थामा चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छ। न्याय निशुल्क हुन्छ, न्याय भन्ने चिज त राज्यले चाहिँ निशुल्क दिने, अहिले त हार गुहार गरेर मलाई कुनै अन्याय गऱ्यो भने 15-20,000 रुपियाँ नभएसम्म एउटा सामान्य चाहिँ निवेदन लेखेको होइन, त्यसपछि तारिफ गर्न थाल्यो भने चाहिँ प्रत्येक तारिख पछि चाहिँ पैसा दिनुपर्ने र चाहिँ त्यो अब आधा सम्पत्ति चाहिँ त्यो त्यही एउटा मुद्दामा चाहिँ जाने, म टाट पल्टेन आम नागरिक चाहिँ टाट पल्टेन अवस्था छ। यो न्यायपति यो पनि न्याय हो, न्याय त चाहिँ अन्यायमा परेको, अत्याचारमा परेको मान्छेले निशुल्क राज्यले चाहिँ उपलब्ध गराउनुपर्छ, यो पनि छैन। अर्को कुरा व्यवस्थापिका छ, व्यवस्थापिका नाम मात्रको छ, अब प्रतिनिधि जनप्रतिनिधि भनिन्छन्, जनताबाट चुनिन्छन् अनि जान्छन् के गरेर चाहिँ धोकाधोडी आदि इत्यादि गुन्डागर्दी चाहिँ अब गरेर अनि चाहिँ प्रयोग गरेर गए तिनी जनप्रतिनिधि चाहिँ, जनप्रतिनिधिबाट चाहिँ कार्यपालिका बन्छ, कार्यपालिका मन्त्रीमण्डल बन्यो, तर त्यो मन्त्रीमण्डल त्यही चाहिँ जनप्रतिनिधिप्रति उत्तरदायी हुन्छ, आम जनताप्रति उत्तरदायी नहुको अवस्था छ। त्यसमा हाम्रो रामराज्यको व्यवस्थामा के हुन्छ भन्दा अनि चाहिँ नीति निर्माण गर्ने स्वतः उसको चाहिँ व्यवस्थापिकाको कार्यभार हो भने विकास निर्माण पनि उसैले गर्नुपर्छ, किनभने उस त सांसद हो, ऊ त चाहिँ अब माननीय हो, अब जे हो जनप्रतिनिधि हो, उसले त चाहिँ जनतामा गएर म यो विकास गर्छु, यो पुल बनाउँछु, यो पानी खाने ट्याङ्की बनाउँछु, यस्तो गर्छु, उस्तो गर्छु, दुनियाँभरको चाहिँ बाचाबन्धन गरेर उसले मत सङ्कलन गरेको हुन्छ, चुनाव जित्छ, चुनाव जितेपछि त्यसलाई पुरा गर्ने उसको जिम्मेदारी हो, अर्को कुनै बिचमा हस्तक्षेप गर्न हुन्न, तब मात्रै ऊ जिम्मेदार पूर्ण हुन्छ, आफ्नो क्षेत्र जान्छ, गर्न सक्ने भए उसले गर्न सक्ने कुरा बोल्नु पऱ्यो, गर्न नसक्ने कुरा म सक्दिनँ भन्नु भएन, सक्दिनँ भन्नु पऱ्यो, अनि चाहिँ जनतालाई चाहिँ अब अनावश्यक चाहिँ धोका दिने, अविश्वास गराउने त्यस्तो किसिमको बोल्नु भएन, त्यहाँनिर चाहिँ राम राज्यमा हुन्छ, त्यहाँनिर जनतालाई त अप्सन त हुन्छ नि, एकपटक बोलेको कुरा पुरा गरेन त्यो जनप्रतिनिधिले भने त्यसलाई जवाफ त जनताले आफ्नो मताधिकारबाट उसलाई चाहिँ सजाय दिन सक्छन्, अथवा त्यो आफूलाई ठिक लागेन अथवा हिजो बोलेको कुरा पुरा गरेन भने त्यसलाई जनताले फेरि न्याय दिन्छन् नि, त जनताको हातमा अधिकार पनि छ जननिर्वाचित भन्दा बित्तिकै, एउटा कुरा। अर्को कुरा चाहिँ यहाँले अघि भन्नुभयो कि यो धोकाधडी ढङ्गको जुन अहिले राज्य व्यवस्था छ, यो व्यवस्था भनेको जनतालाई धोका दिने हो भनेदेखि यिनै राजनीतिक दलहरूका पछाडि यत्रो जनमानस किन छ? आज पनि यही संविधानका लागि चाहिँ एक खालको चाहिँ विवाद भएपछि सडकमा आएका छन् दलहरू, तिनीका पछि मान्छे किन छन्? राम राज्यका पछाडि मान्छे त छैन, तपाईँहरू मान्छे 100 मान्छे उपस्थित गराएर तपाईँहरू भेला गर्न सक्ने स्थिति छैन भनेदेखि जनतालाई चाहिँ यो व्यवस्थाप्रति आकर्षित गर्नका लागि तपाईँहरूका चाहिँ नि कार्यक्रमहरू चाहिँ के हुन् त? यसो छ, अहिले कुनै पनि चाहिँ यो यो जनमत सिर्जना गर्नको लागि समय लाग्छ, जनमत अब जस्तै हजुरसँग म आएँ, यो चाहिँ बुद्ध टेलिभिजनमा चाहिँ हामी कार्यक्रम गरेका छौँ, बहस गरेका छौँ, यो चाहिँ सबैलाई चाहिँ यो के रहेछ, रामराज्य व्यवस्था के रहेछ भन्ने कुरो चाहिँ जान्ने अवसर चाहिँ मिलिराखेको छ, हजुरले चाहिँ जायज प्रश्नहरू सोध्नु भएको छ, यो खालको कुरो के भन्दा जनमत सिर्जना गर्दैछौँ हामी। जब हाम्रो यो चाहिँ 6,743 वडा छन्, 6,743 प्रतीकात्मक नेपाल सरकार छ, त्यसको चाहिँ सरकार गठन हुन्छ, हाम्रो चाहिँ अब यो 17 महिनापछि फेरि चुनाव आउँछ, स्थानीय सरकारमा हाम्रो सरकार हुन्छ, अहिलेको चाहिँ के भन्दा हामीले चाहिँ धेरै किसिमको चाहिँ हाम्रो विधान संविधान अनि चाहिँ अवधारणा मार्गदर्शन घोषणा पत्र पनि हामी बनाएको छौँ, हामी अहिलेको चुनाव यो चाहिँ जे छ हामी चाहिँ लोकतन्त्रमा विश्वास गर्ने, जनतन्त्रमा विश्वास गर्ने, डेमोक्रेसीमा विश्वास गर्नेलाई चुनावमा विश्वास गर्नुपर्छ, चुनाव हुन्छ हुन्न भन्ने कुरा त्यो दोस्रो कुरा हो, पहिले चाहिँ चुनाव जुन चाहिँ अब 17 गते र वैशाख 17 गते र 27 गतेको चुनाव छ, त्यो चुनावमा हामी सबै भाग लिनुपर्छ, जनतामा जानुपर्छ, घर घरमा चाहिँ गएर आफ्नो कुरा भन्नुपर्छ, जनताको कुरा सुन्नुपर्छ, एउटा अवसर पर्या मिलेछ, यो अवसरको चाहिँ यो चुनाव हुन हुन्न यो वाइहातो भन्ने कुरा यो चाहिँ जसले भन्छन् त्यो आफ्नो स्वार्थ सिद्धि हो, कुनै पनि एउटा स्वार्थ सिद्धिको लागि त्यो भनिराखेका छन्, जनताको पक्षमा छैन, जनताले त चुनाव चाहन्छन्, जनताले त चाहिँ व्यवस्था परिवर्तन चाहन्छन्,
त्यसो भएको हुनाले अहिलेको चाहिँ यो जुन चाहिँ यो धर्मनिरपेक्षता संघीयता गणतन्त्र समावेशी समानुपातिक आरक्षण आदि इत्यादि यो खचिङ्गलयुक्त व्यवस्था यो चाहिँ यो संविधान मान्छेले चाहँदैन दिक्क वाक्क दिक्क भएछन् यसको चाहिँ सुरुवात रामराजेले गरेको छ रामराजेले विकल्प दिएको छ तपाईँलाई चाहिँ बहुदलीय संसदीय व्यवस्था यत्रो 30 वर्षसम्म तपाईँले उपयोग गर्नुभयो तपाईँको चाहिँ के परिणाम देख्नुभयो र अहिले रामराज्य व्यवस्थाले चाहिँ नयाँ संविधान जारी गरेको छ 8 संविधान जारी गरेको छ 7 संविधान रोज्नुहुन्छ कि 8 संविधान रोज्नुहुन्छ बहुदलीय संसदीय व्यवस्था 75 यो संविधान रोज्नुहुन्छ कि तपाईँले चाहिँ यो जनताबाट निर्वाचित मन्त्रीहरू मन्त्रालय नहुने यो चाहिँ यो चाहिँ जुन रामराज्यको चाहिँ व्यवस्था चुन्नुहुन्छ भनेर हामी जनतामा जाँदैछौँ यो संविधान लिएर चाहिँ नेपालभरि वितरण गर्दैछौँ एउटा जनमत सिर्जना गर्दैछौँ हामीले चाहिँ समय खोजेका छौँ हाम्रो चाहिँ अब वैशाखसम्म हाम्रो स्थिति अर्कै हुन्छ त्यसपछि चाहिँ अब जनताको यो चाहिँ पुरा रामराज्यमय हुन्छ नेपाल चाहिँ अब अर्को कुरा के भने जहाँ चाहिँ अब निशुल्क न्याय सम्पादन गरेका छ शिक्षा स्वास्थ्य रोजगार आवास ऊर्जा र न्यायलाई चाहिँ मौलिक अधिकारको रूपमा चाहिँ उसले स्थापित गरेका छ अनि चाहिँ भ्रष्टाचार मुक्त राष्ट्रको कुरा गरेका छ भेदभाव मुक्त राष्ट्रको कुरा गरेका छ गरिबी मुक्त राष्ट्रको कुरा छ यसको पछि जनता नलाएर बहुदलीय संसदीय व्यवस्थाको यो कचिङ्गलयुक्त थापाज्यू यस्ता मिठा कुरा त योभन्दा कैयौँ गुणा मिठा कुरा अहिलेका राजनीतिक दलका घोषणापत्र हेर्नुभयो भने पनि पाउनुहुन्छ नि तपाईँले भने जस्ता कुराहरू यस्तो छ हजुरले भन्नुभयो त्यो त त्यसो भएर त्यो घोषणापत्र लेखे गरे चुनाव जिते भण्डाफोर भयो सिद्धो त सिद्धो अब अहिले चाहिँ तैँले घोषणापत्र अनुसार काम गरिन सही भनेर चाहिँ आफ्नै पार्टीभित्र भने अनि चाहिँ तिमीहरूले चाहिँ मलाई काम गर्न दिएनौ अब तिमीहरूको चाहिँ अब दुष्ट प्रवृत्तिका कारण भनेर चाहिँ अहिले चाहिँ यो संसद विघटन गरेर चुनाव आएको छ यही भण्डाफोर भयो अनि कागजमा मात्रै लेख्यो काम गरेन भने त उनीहरू आफै भण्डाफोर भएको छ हामीले भन्नै पर्दैन हाम्रो कुरो के हो भन्दाखेरि हामीले यथार्थमा कसरी चाहिँ हाम्रो अब महिनाको प्रति व्यक्ति 1,00,000 रुपियाँ जबसम्म हुँदैन तबसम्म भूमिमाथिको निजी स्वामित्व स्वागत गर्नुपर्छ भ्रष्टाचार चाहिँ यो अन्त गर्नुपर्छ र पञ्चायतकालदेखि अहिलेसम्मका जुन चाहिँ सत्ताधारी छन् पदमा बसे तिनको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ जुन राजकोषबाट जसले पैसाले तिनको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भनेका छौँ र यो सबैको चाहिँ नयाँ व्यवस्था छ र यो खाएको गुनाले अब चाहिँ जनताले आफ्नो लागि जस्तै राजनीतिक रूपमा निर्णायक आर्थिक हैसियतमा सम्पन्न सामाजिक हैसियतमा सम्मानित सांस्कृतिक हैसियतमा लोकप्रिय बन्न हुन बनाउने पाउने हाम्रो अधिकार हो त्यो अधिकारको सुनिश्चित यो अहिले बहुदलीय संसदीय व्यवस्थाले गरेका छ मैले हजुरले सोधेँ गरेका छैन त्यो कसले गरेका छ रामराज्य व्यवस्थाले गरेका छ हजुरले यो अहिले संविधान हजुरको गरेका छ भन्दा पनि गर्छ अब गर छ किनभने तपाईँहरूको माग त्यही हामीले आफ्नो चाहिँ यो अहिले चाहिँ नेपाल सरकार छ नेपाल सरकार छ भने नेपाल सरकारको चाहिँ विकल्पको रूपमा हामीले प्रतीकात्मक नेपाल सरकार भन्नुको अर्थ सिम्बोलिक गभर्नमेन्ट अफ नेपाल यति राम्रा मुद्दाहरू तपाईँसँग छन् भने जानु नि त जनतासँग बाक्सा लिएर प्रतिस्पर्धा गर्नुहुँदैछ हजुर अब वैशाखमा आउँदैछ बाक्सा लिएर पनि जान्छौँ अब स्थानीय तर यो देशको संविधानै नमान्ने तपाईँहरूको हैसियत के हो यो देशमा हामी आम नागरिक यो यसमा यो देशको संविधान नमान्ने तपाईँहरू न राजनीतिक दल हो कहीँ दर्ता छैन निर्वाचन आयोगमा दर्ता छ यो छैन समाज कल्याण परिषदमा यो संस्था दर्ता चाहिँ छैन यो जनतामा दर्ता छ जनताको घर घरमा जनताको घर मुटुमा चाहिँ दर्ता छ त्यसो भएको हुनाले तपाईँले चाहिँ परिस्थिति हेर्नुहोस् न फ्रान्समा चाहिँ जस्तो प्रगतिशील हामीले चाहिँ विकसित राष्ट्रमा फ्रान्स आउँछ फ्रान्समा त्योवटा चाहिँ जनमत सङ्ग्रह भयो जनमत सङ्ग्रहमा यो संविधान ठिक छ कि छैन भनेर जस्तै राजा महेन्द्र के अरे वीरेन्द्रले 2036 सालमा निर्दलीय व्यवस्था मान्छौ कि बहुदलीय व्यवस्था मान्छौ जनमत सङ्ग्रहमा जाऊ भने तर कारणवश चाहिँ बहुदलले जितिया थियो तर चाहिँ यो चाहिँ झगा झ्याइ झ्याइ के चाहिँ झ्याङ्ला गर्न हुन्न यो चाहिँ हामी यो चाहिँ चुनाव स्वीकार गऱ्यौँ भनेर काङ्ग्रेसले भनेपछि अनि चाहिँ साम्य भयो गए एउटा चाहिँ जन्म सङ्ग्रह त्यस्तै जस्तो हामीले चाहिँ यो अहिलेको चाहिँ हिसाबले चाहिँ जन्म सङ्ग्रह हुनुपर्छ तपाईँको अहिले साँच्चै भन्ने हो भने यो चाहिँ धर्मनिरपेक्ष यत्रो चाहिँ 80%भन्दा बढी चाहिँ अब चाहिँ सनातन धर्मावलम्बीहरू छन् अब धर्मनिरपेक्षता लाग्य छ अनि चाहिँ यो संहिता चाहिँदैन देश टोक गर्न पाइँदैन भनेर आम जनताको चाहिँ असन्तुष्टि छ किनभने चर्को कर थुपरिया छ त्यो कर तिर्न नसकेर हिजो चाहिँ 10 रुपियाँ एउटा 1 बिघाको 10 रुपियाँ तिरिन्थ्यो भने अहिले चाहिँ त्यसैलाई चाहिँ अब 10,000 रुपियाँ तिर्नुपर्ने अवस्था आएको छ त्यति चर्को कर छ त्यो कर तिर्न सकिन्न भनेर चाहिँ संहितामा पनि मान्छे हामी नेपालीहरू चाहिँ डराएका छौँ ती धर्मावलम्बीहरूको पनि एकता देखिएन किनभने उनीहरू पनि दलमा विभक्त भएका छन् बाँडिएका छन् होइन पद पाएका छन् सन्तुष्ट छन् यसो छ के विक्रमजी के छ भन्दाखेरि त्यो सबै बहुदलले चाहिँ सबैलाई बाँडिया छ धार्मिक क्षेत्र त त्यो धर्मको मात्रै कुरा गर्ने यहाँ एउटा कुरा के छ भन्दा काङ्ग्रेसले के भन्छ भन्दा धर्म छुट्टै थियो सङ्घ घन्टा बजाउने हो त धार्मिक क्षेत्र हो त्यसले चाहिँ हामी राजनीति गर्न हुन्न देशको हुँदैन भन्छ काङ्ग्रेसले
अब अर्कोले के भन्छ भन्दा कम्युनिस्टहरूले चाहिँ अब हामी अधर्मी हौ हामी चाहिँ धर्मी मान्दैनौ भनेर कुलुङकुला भन्छ धर्म त के रे अफिमै हो भन्छ अफिमै हो भन्छ हामी के भन्छौँ भन्दाखेरि धर्म आवश्यक छ धर्म छोड्यो भने त केही पनि जस्तै अब सूर्यले आफ्नो ताप दिने तेज दिने चाहिँ धर्म छोड्यो त्यो चाहिँ सूर्यले चाहिँ निरपेक्ष भयो आफ्नो धर्मबाट विमुख भयो यो चाहिँ संसार त चल्दैन वायु छ पानी छ पृथ्वी छ आकाश छ सबैले चाहिँ यो पञ्चतत्त्वले चाहिँ आफ्नो धर्म निर्वाह गरेका छन् तर भैँसी पूजा गरेर पनि त खान मिल्दैन नि त होइन भैँसी पूजा गर्ने त्यो अर्कै हो त्यो भन्छु भन्दाखेरि धर्म र राजनीति सँगसँगै लानुपर्छ राजनीतिले धर्मलाई संरक्षण गर्नुपर्छ धर्मले चाहिँ राजनीतिले मार्गदर्शन गर्नुपर्छ र मात्र सन्तुलन आउँछ विकासमा हुन्छ शान्ति हुन्छ भन्छौँ हामी यहाँले अघि धर्मको रूपमा चाहिँ हिन्दू धर्म बहुसङ्ख्यक भन्नुभयो होइन तन्त्र चाहिँ यहाँहरूले बहुलवादी नमान्ने अनि धार्मिक रूपमा चाहिँ फेरि हामी धेरै छौँ भन्न मिल्छ यसो छ तपाईँको धर्मनिरपेक्षता हुँदाखेरि धर्मनिरपेक्ष र सापेक्ष हुनु परेको पऱ्यो निरपेक्ष भनेपछि सापेक्ष पनि त छन् भन्नु पऱ्यो नि धर्म निरपेक्ष भएपछि सापेक्ष छन् कि छैनन् यो देशमा चाहिँ जसले चाहिँ अब यो आफ्नो संस्कार संस्कृति धर्म मान्छ ती सबै सापेक्षवादी हुन् जस्तै अब बयासी दशमलव दुई प्रतिशत चाहिँ त्यो चाहिँ सापेक्षवादी छन् धर्म मान्नेहरू छन् हिन्दू धर्मावलम्बीहरू छन् भन्यो त्यसपछि त त्यो सबै सापेक्षवादी भयो त त्यसपछि बाँकी निरपेक्षवादी भयो त्यस्तै जस्तो धर्मनिरपेक्षता सापेक्षता त्यस्तै चाहिँ संहिता मान्ने र चाहिँ नमान्ने छ चाहिँ गणतन्त्र मान्ने र नमान्ने छ राजा हो देश बचाऊ भन्नेहरू त गणतन्त्र त मानेनन् ती त गणतन्त्र मुर्दाबाद भनेर नारा लगाइराखेका छन् त्यसको सम्मान गर्ने कि नगर्ने ती जनताको चाहिँ मत कदर गर्ने कि नगर्ने अहिले त्यही भएको छैन त्यस भएर यो सरकार मैले भन्छु अहिलेको जति पनि चाहिँ दलहरू छन् यिनीहरूले मान राष्ट्रिय मुद्दामा यही चाहिँ संविधानको प्रावधान छ 275 नम्बर मुद्दामा के छ भन्दाखेरि धर्मनिरपेक्षता संहिता र गणतन्त्र राष्ट्रिय मुद्दा हुन् यिनी राष्ट्रिय विषयहरूमा चाहिँ तिमी चाहिँ जन्म सङ्ग्रह गराऊ जनताको जे चाहिँ मत हुन्छ त्यही अनुसार गर भनेर भन्न सक्ने हिम्मत छ छैन यिनीहरू षड्यन्त्रपूर्वक त्यो लागेका छन् त्यसो भएको हुनाले यो चाहिँ त्यो मुद्दै कहिले चाहिँ जनमत सङ्ग्रहको कुरै उठाउन सक्ने हिम्मतै छैन त्यसो भएर यो बहुदलीय संसदीय व्यवस्था यसले राम्रो छ मात्रै भनेर हुन्छ बहुदलीय संसदीय व्यवस्थाको त उसले शासन गरिरहेको छ अहिले हामी शासक छौँ अनि हामीले देखाएको छैन परिणाम के छ अहिले जताततै भयो छ राजनीतिक क्षेत्रमा त्यस्तै छ आर्थिक क्षेत्रमा त्यस्तै छ सामाजिक सांस्कृतिक धार्मिक सबै क्षेत्रमा अस्तव्यस्त छ राम राज्य आउन बित्तिकै जादुको छडी चल्छ जादुको छडी चल्छ स्रोत त यही हो यसो छ हामी अहिले हाम्रो चाहिँ राष्ट्रिय स्रोत राष्ट्रिय सम्पत्ति केही सीमित व्यक्तिहरूले खाइरहेका छन् केही सीमित व्यक्तिहरू धनी छन् केही सीमित व्यक्तिहरूले राष्ट्रको दोहन गरेका छन् व्यक्ति अहिले नेपालमा व्यक्ति धनी छ राष्ट्र गरिब छ किन गरिब छ भन्दाखेरि केही व्यक्तिले चाहिँ नाजायज फाइदा उठाएका छन् त्यो रोकिन्छ भ्रष्टाचार रोकिन्छ त्यसपछि यो भेदभाव रोकिन्छ अन्याय अत्याचार रोकिन्छ अनि स्वतः चाहिँ हाम्रो त्यो जुन चाहिँ उनीहरूले भ्रष्टाचारले चाहिँ गरेका छन् त्यो चाहिँ जनतामा आएपछि स्वतः जनतामा चाहिँ त्यसको फाइदा हुँदैन त्यसलाई विश्वास गर्ने आधार एक दुई तिन बताइदिनुहोस् त एकदम विश्वास गर्ने आधार अहिलेको चाहिँ बाध्यता हो अब सबै विकल्प हामी हेरिसक्यौँ नेता पनि हेरिसक्यौँ शासन पद्धति हेरिसक्यौँ योभन्दा अर्को विकल्प के हुन्छ भन्नुहोस् त विकल्प त विप्लवले पनि दिएको छ नि होइन विप्लवले के दिएका छन् भन्दाखेरि जनवादी गणतन्त्र जनवादी राज्य व्यवस्था हुनुपर्छ नेपालमा कम्युनिस्ट व्यवस्था हुनुपर्छ भन्नुहुन्छ कम्युनिस्ट त 17 देशमा कम्युनिस्ट थियो अहिले घटेर 6 देशमा छ एउटा चाहिँ अब यो कोरिया उत्तर कोरियामा पनि त्यो कम्युनिस्ट त्यो खाने चाहिँ हाई छ एउटा चाहिँ चिनमा चाहिँ अब व्यक्तिगत सम्पत्ति राख्न पाउने भन्ने किसिमले चाहिँ चिनले चाहिँ प्रगति गरिरहेको छ भनिन्छ कम्युनिस्ट राजनीतिक स्वतन्त्रता छँदै छैन बोल्न पाऊ पेटभरि खाऊ टन्न काम गर अरू तिमीलाई केही अधिकार बोल्न छ अधिकार छैन भनिन्छ तपाईँलाई बानी बिग्रिएको छ तपाईँलाई बोल्नु पनि पर्ने खानु पनि पर्ने दुइटैको राम राज्य व्यवस्थाले गर्छ अहिलेको 2072 संविधानले त्यो संविधान विपरीत अर्को संविधान छापेर यसरी तपाईँ बोल्दै हुनुहुन्छ यो राजनीतिक अधिकार नभए तपाईँ यहाँ बोल्न पाउनुहुन्थेन हजुर लोकतन्त्रको सुन्दर पक्ष त हो नि यो लोकतन्त्रको सुन्दर पक्ष हो तर यति मात्रले पुगेन अब यसलाई चाहिँ एकदम ग्यारेन्टी गर्नुपर्छ धाँधली गर्नुहुन्न नेपालमा सबभन्दा नेपालको समस्या भनेको अस्थिरता छिमेकीहरूले नेपालमा जति अस्थिरता भयो हामी चाहिँ सुरक्षित छौँ भन्छन् हामीले नेपालमा अस्थिरता चाहँदैनौँ हामी चाहिँ स्थायित्व चाहन्छौँ शान्ति चाहन्छौँ त्यसको ग्यारेन्टी भनेको रामराज्य व्यवस्था हुनसक्छ अहिलेको यो बहुदलीय संसदीय व्यवस्थाले गर्नै सकेन हजुर जनताले पत्याउने ढङ्गका कार्यक्रमहरू यहाँका आउन् यहाँले भने जस्तो यदि साँच्चै देश राम राज्य मार्फत शासित होस् त्यो कल्पना गरौँ र यहाँहरूले त्यस्ता आधारहरू देखाइसके पछाडि फेरि यहाँसँग संवाद गरौँला यो आजको महत्त्वपूर्ण संवादका लागि कुराकानीका लागि हामीसँग आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद
धन्यवाद धन्यवाद यति कुरा चाहिँ भन्ने अवसर दिनुभयो यसको लागि पनि मैले धन्यवाद सबै यहाँ सुन्ने साथमा मित्रहरुलाई जति दाजुभाइ दिदीबहिनी सबैलाई अब यो मुलुकमा चाहिँ अब विकल्प भनेको राम्रो नै व्यवस्था छ यसमा चाहिँ सबै लागौ हाम्रो चाहिँ पर्चा पम्प्लेट विधान संविधान आदि इत्यादि सबै छ ढिलो चाँडो हजुरको घर दैलोमा आउँछ यो चाहिँ पर्खेर बस्नु होला यही मैले अनुरोध गरे हजुर हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरु हामीले दिनजेल कुराकानी गर्यौ कि आज हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो राम राज्य परिषदका केन्द्रीय अध्यक्ष जगत बहादुर थापा देशमा बहुदलीय शासन व्यवस्था छ त्यति मात्रै होइन लोकतन्त्र मात्रै भएर भएन तन्त्रले मात्रै भएन देशलाई समान खालको विकास समान खालको न्यायका लागि राम राज्य जस्तो शासन व्यवस्थाको वकालतका सन्दर्भमा रहेर उहाँसँग कुराकानी गऱ्यौँ यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते